नमस्कार, चन्द्रबिन्दु नेटवर्कमा हजुरलाई हार्दिक स्वागत छ। आज हामी एक हातको ताली निबन्ध सङ्ग्रहबाट मदन पुरस्कार प्राप्त गर्नुहुने युवराज नयाँघरेको नेपाल प्लसमा प्रकाशित डिल्लुको बाख्रो निबन्ध तपाईँमाझ प्रस्तुत गर्दछौँ। फेलै खाँदैन यो पालिनी, डम्बरी माइलाले बाख्रो निहाल्दै भने उनलाई सही थाप्नेहरू कति होमा हो थपिए बेसरी। कति त बोल्न नभ्याएर आँखाकै इसाराले नि कुरा थपिरहेथे चम्की। डिल्लुको बाख्रो केही वर्ष अघिदेखि पशु मेलामा पुरस्कृत भइरहेको छ। उसले धेरैलाई हरायो। उसका अघिल्लोतिर सबै पछाडिए। उनै फर्स्ट, उनै विजेता भो लगातार। अरू त लुत्रे कान लगाएर अँध्यारोका साथी भएर भित्रन्थे। पूर्वी मधेसको रतुवा खोलातिरको पशु अड्डा, त्यहीँ दमक नगरपालिकामा पशु र पशुजन्य मेला लाग्छ। हरेक वर्ष पशु मेला हुन्छ त्यहाँ। मेलामा नहुने कुरा केही भएन। गोरु, गाई, भेडा, भैँसी, राँगा, घोडा ल्याइएका छन्। बाछा बाछी, पाडापाडी, पाठापाटी छन्। रहर लाग्दा धोएर, पुछेर, सिँगारेर र तेल दली चिल्ल्याएर ल्याइएका छन् पशुहरू। लौ हेर, सुकिला मुकिला पो छन् त धसिङ्गरेहरू। तर डिल्लुको बाख्रो सधैँको च्याम्पियन। जितिहाल्छ। अरूले जे गरे पनि जिति छाड्छ सबैलाई उछिनेर। डिल्लुको नाम अरू थोकै हुनुपर्छ। डिल्ली राज, डिल्ली प्रसाद, डिल्ली सिंह, डिल्ली विक्रम, डिल्ली शेर, डिल्ली राम, डिल्ली कुमार, डिल्ली मान, डिल्ली बहादुर वा डिल्ली नारायण, जे पनि हुने हो। तर ऊ सबैको थियो डिल्लु। डिल्लुको बाख्रो पुरस्कृत भइआएको छ। केही वर्ष यतादेखि डिल्लुको बाख्रो प्रदर्शनीमा लगेपछि अड्कलबाजी हुन्छ। यो पालि चाहिँ अरू चाहिँ हावा खान्छ र भइआएको पनि त्यस्तै छ। बिहानै बाख्रो डोर्याएर डिल्लु गयो पशु मेलामा। 4-5 जना केटा थिए डिल्लुसँगै। अघिदेखि उसँगै थिए। बाख्रो सियालमा बसेर धकाउन थाल्यो। गर्मी भएर गफ गर्नेहरूले तुक्का जोडे। सिंह पनि कति सुलुत्त, मुखका रौँ कति राम्रोसँग काइयोले कोरेझै मिलेका। 4 बेदकी भए पनि भुँडी वात्त देखिन्न। हेर्न आउनेहरूले टाउको हल्लाए। पशु मेलामा आउनेले डिल्लुको बाख्रो राम्रोसँग हेरे, नम्बर दिए अनि डिल्लुको बाख्रो पुरस्कार र प्रमाणपत्र बोकेर साँझ चाप्रामारीतिर झरेथ्यो। गाउँमा ठुलै हलचल भएको थियो। गए साल नि भयो पशु मेला। हिउँद लागेपछि मधेसमा यस्ता मेला हुन्छन् नै। रतुवा वारिपारीदेखि झन्नै 1 दिन परदेखिका गाई, गोरु, बाख्रा, भेडा, बोका, सुँगुर, घोडा र भैँसी राँगाका बगाल ल्याइन्थे। पशुको मेला भनेर के गर्नु, साथी चाहिँ मान्छेलाई। मेलामा डिल्लुको बाख्रो पनि ल्याइएको थियो। अलिक ढिलो आइपुगेको थियो बाख्रो। अघिल्लोभन्दा अलिक बेग्लो ठाउँमा बाख्रो राखिएको थियो। बिस्तारै मान्छेहरू त्यो बाख्रोतिर झुम्मिन थाले। बाख्रो 1 साल बुढो भएको थियो। बाख्रो त झन् कलकलाउँदो पो देखिएछ। हर्कचङको बोली सुन्यो। खुट्टा पनि कति मिलेका छन् हौ, पर्सु तिमाल सुस्तरी बोले। झन्झन पुटुक्क छ बाख्रो त, नरपति उप्रेतीले बयान गरे। भिड बढिरहेको थियो। अघिल्लो साल पनि पुरस्कृत भएको कारणले गर्दा मान्छेहरूले डिल्लुको बाख्रोलाई यसपटक नि हेरे। झन् चासो लिएर सुनिएका कुराले गर्दा भिड झन् गहिरिएर एकोरिएको लाग्थ्यो बाख्रोतिर। कुना कुनाबाट पुलुक्क चियाउने त झन् धेरै। बाख्रो कान पटपट हल्लाउँदै बसिरहेथ्यो। घरिघरि नाकमा बस्न आउने डाँसलाई टाउको हल्लाएर धपाउँथ्यो। उग्राएर घाँस पनि चबाउँछ घरिघरि। यसको एउटा विशेषता, वर्षेनी 4 पाठा पाउँछ। फेरि कति राम्रा पाठा पाउँछ भने मान्छेकै जस्ता सौलार चिल्ला। साह्रै लक्षिनकै छे यो बाख्री। अति सुवानी, जे दिए नि खाने। 1 दिन किलो उखेलेर भागे कि थाहा छैन। डिल्लुका माइला फुपाजुले पनि बेली बिस्तार लाए बाख्रोका गुण। छेउमा रहेकाहरू अझ नजिकिएर कुरा सुने। चाक मानेर सुन्नेहरूले अरू के ढाडका भुतलाइन कति सर्लक्क मिलेका। यसलाई मकैबारीमा छाडिदिए नि घाँस खान्छ, अरू बाली नोक्सान गर्दैन। नुन, पिठो, च्याक्ला खोले जे दिनुहोस् सर्लक्कै चाटीपुची खान्छ। कराउन भनेको ठ्याम्मै जानेको छैन। कन्सिरी सबै फुलेका नारायण सिंह राजवंशीले सुनाए। सुन्नेहरू छक्क परे। साह्रै ज्ञानी बाख्रो, ज्यादै असल पशु ठाने सबैले। वरिपरि घुमेर तिनले बाख्रो हेरे। जब पशु मेलाका दर्शक आउँथे, 4-5 जना जुरुप्प भएर बाख्रो वर्णनमा जुटिहाल्थे। यसले बोका खोज्दा नि कराएको मैले सुनेन। साह्रै सन्तोकी। नन्दलाल सेवाकोटी बोले। यो ब्याउँदा पनि कराएन। मेकचन सतारले बयान गरे। यो बाख्रो त देउतै हो नि, दिए खान्छ नत्र टाट्नमै उगाइरहन्छ। जङ्गबहादुर कार्कीले चर्चा गरे। डिल्लुको बाख्रोलाई सबैले गुणै गुणले भरिएको ठाने। बैगुण सुन्ने हो, 1000 गुणले परिपूर्ण। पशु मेलामा जतासुकै डिल्लुकै बाख्रोको चासो भयो, चर्चा भयो र चियो भयो। बेली विस्तारसँग त्यो बाख्रोले नै बयान प्राप्त गर्यो। सबैका ओठमा त्यही बाख्रोकै वृत्तान्त थियो। हेर्नुहोस्, जहाँसुकै मुद्दैन। यसले बड्काउँला पनि जहाँसुकै खसाल्दैन। टट्टी गरेपछि मान्छेले जस्तो सुकिलो मुकिलो भएर बस्न मन गर्छ। जङ्गले जोड दिएर भनेथ्यो। यतिन्जेलमा मानिसहरू आइसकेका थिए बाख्रो हेर्न। यही त हो नि, उहाँ त हो नि। बाख्रो पनि चिनाए, मान्छे पनि चिनाए। आउनेहरूले डिल्लु र बाख्रो दुवै चिनिसकेथे। 12 बजेपछि गुइसो थप्यो। घाम निकै कडा थियो। मधेस झन् पशु मेला, त्यससँगै मान्छेको बाक्लो भिडभाड। मान्छे पशु जस्ता। पशु 1 पाइला अगाडि। बाख्रोको थुन त कति टुमुक्क। त्यत्रा पाठापाठीले चुसे पनि बाख्रो त झन् तरुनी। आँखा पनि साँच्चै बाटुला। यी हेर्नु त कान पनि कति सर्लक्कै। 6 जना केटाको हुलमा 4 जनाले बाख्रोलाई घेरेर भने।
अलिक पर उभिनेहरू नजिकिए। कुरालाई ध्यानमग्नले सुनिरहँदा नि तिनका अनुहार चुप लाग्न पाउँदैथे। अरूका पनि थिए बाख्रा, भेडा, गाई, गोरु, राँगा र बोकाका लस्करहरू अरू नि थिए चारै सुरमा। घाँस बेच्नेहरू कराउँदै बेचिरहेका थिए। परालका मुठा बोकेर बुढाहरू पशु मेलामा पनि थुप्रेका थिए। त्यत्तिकै डोरी, मुहला र किला बेच्नेहरू आइरहन्थे फाटफुट। दिउँसो भएपछि मास्तिरबाट सोरिएर आएको हुल अन्तै जाने तर्खरमा देखियो। यो बाख्राको घुँडा त कति धेरै मिलेका। पशु भनेर के गर्नु, महिना दिनमा धोइधाइ नगरेसम्म यो कराइहाल्छ। यसको दुधले मेरा भान्जा भान्जी हुर्के। हरेक वर्ष एक कुरुवा घिउ बनाउँछु म त यसकै दुधबाट। वैष्णवी बा भनिने विष्णुप्रसाद खरेलले बाख्रोको पनि प्रशंसा गरे। उनका कुरा अरूका लागि चाखिला भए निकै नै। टाउको हल्लाइ मानेर सघाए। भिड बढेपछि 4-5 जनाको हुल फेरि थपिन्थ्यो। को अघि सर्ने र डिल्लुको बाख्रोको बयान गर्ने, यो हतारो सबैमा हुन्थ्यो प्राय। तिनका ओठ चिलाएर आफ्नो कुरा पोख्ने खसखसमा हडबडिन्थे सबै। हरेकलाई बाख्राको बयानमा म पहिला हुन पाइनँ भन्ने पिरले तर्फराएको देखिन्थ्यो। हरेकसँग आफ्नो बाख्राको गुण बताउनमा चुकचुकी भन्ने दुखाइले चिमोटिहाल्थ्यो। धेरै पनि खाँदैन यो बाख्रो त। नरेन्द्र साम्पाम्पेले बिस्तारै बोली पनि बाख्रोको वर्णन गरे। तास सर्लक्कै छन्, तन्दुरुस्त र निरोगी बाख्रो पर्यो यो, लालदोज खत्रीले बयान गरे। करण छोपिएको छ, यसले लामै आयु पाएको छ। पाठक माइलाले बाख्रोलाई राम्रो मानी चर्चा गरे। मानिसको घुइँचो बढिरहेको थियो। घाम जति चर्केको थियो, पशु मेलामा बढी चर्क चर्केको थियो डिल्लुको बाख्रोको बयान। रतुवा छेउको बगर थोरै पोथ्रा छन्। 1-2 अग्ला रुखले परैसम्म सियाल दिएको देखिन्छ। त्यो सियालमा बसेका मान्छेले नि बयान सुनेका छन् डिल्लुको बाख्रोको। यसरी पुरस्कृत भएको थियो गत साल डिल्लुको बाख्रो। वर्ष बितेपछि बगरमा केही काँस बढे। बगरको बजारमा झुप्रा पनि बढे, पोथ्रा बढे, अलि झ्याम्म। अग्ला रुखमा हाँगाबिगा अलि थपिए अनि छाया पुग्यो परसम्म। यसपालि नि डिल्लु आए बाख्रो लिएर। फेलै खाँदैन यो पालि नि। डम्बारेका कुरामा अरूले पनि होमा हो मिलाए। म त्यसै भन्दिनँ, डिल्लुका मामाका छोराले बखाने। बाख्रो धकाएको थियो। उसले सास फेर्दा जिउ हल्लिन्थ्यो। कानतिर झिङ्गा बस्नु खोज्दा ऊ अगाडिको खुट्टा हल्लाउँथ्यो। यसले अरू पाठापाठी हानेको मैले कहिल्यै देखिनँ। यो हदै मायालु, आमाको जस्तै मायालु मन छ यसको। भैरव इङ नामले डिल्लुको बाख्रोलाई वर्णन गर्न अघि आए। उनले सुस्तो भन्न थाल्दा छेउमा रहेका जेठा ज्योतिषी अघि सरे। यसलाई हामीले अझ चिन्न सकेका छैनौँ। यो बाख्रो त अचम्मैको छैन। गाउँभरिमा यसकै सन्तान भरिएका छन्। ढुकुरपानी, 12 गरे कृष्ण मन्दिर, अर्नाखाँडी, भालुकुडी, चाप्रामारी, चिया बगान हरेकतिर यसकै सन्तान छरिएका छन्। ज्योतिषीले पनि डिल्लुको बाख्रोलाई जुरुक्कै उचाले। पोहोर गौरादहतिर मैले छोरीलाई पेवा पाल्न भनी एउटा पाठी यसकै सन्तान पठाएँ। साह्रै लक्षण कि छ यो। अहिले छोरीको घरमा पठाएको पाठी नि कम लाएकी छ रे। निधारभरि चन्दनले घसिएका उनी हरेक खेप आउँदा डिल्लुको बाख्रो हेरिजान्छ। छेउमा थिए 3 जना। अरू चुर खाइरहेका थिए। 1 जना त खैनी माडिरहेका थिए। अर्का 2 जना चाहिँ एउटै बिडी आधा बाँडिरहेका थिए। 1-2 सरको। 2 जना निकै सुकिलो मान्छे डिल्लुको बाख्रोतिर आउने तर्खर गरे। तिनीहरू यता आउने देखेपछि छेउतिर घुँडामा हात लाएका 5-6 केटाहरू एकाएक सलबलाउन थाले। पशुको एउटै रूप हुनुपर्छ, अगाडि पछाडि। यो डिल्लुको बाख्रामा खोटै छैन। पछाडिको फिला समेत साह्रै मिलेका। गर्दनको मासु नि खनिलो देखिन्छ। भुँडी बोक्ने जात भनेर हुँदैन। यसको पेट पनि कति नजोलिएको। केटाहरू विशेषण हाल्न थाले। बलरामलाई कम लागेछ बयान। उसले अरू कुरा थप्ने सोच राख्यो अनि हतारिएर भने, नमिलेकै केही छैन। रूप पनि बार्की पनि। चिनो लागिरहेका पशुविज्ञहरू ओरपर गर्दै फारम भरिरहेका छन्। यो त लक्षणको बाख्रो। उज्यालो भएको सङ्केत दिन 1 खेप मिया गर्छ, जस्तै बोकाउँदा नि कराउँदैन। अति सहनशील। पानीमै सुत्नु पर्यो भने ठ्याक्कै कराउँदैन यो बाख्रो। केटाहरू चम्किरहेका थिए डिल्लुको बाख्राको बयानको लागि। उनीहरू आफ्ना बोलीमा उफ्रिरहेका थिए। ती उफ्राइमा डिल्लुको बाख्रो उफ्रिरहेको थियो। भीमप्रसाद प्राय आउँथे यो पशु मेलामा। उनी एउटै गाउँका हुन् डिल्लुका। आज पनि ढिलो आइपुगे मेलामा। ओहो, देखेँ, अघिदेखि खोजेकै हो। यसको बडकुला हालेर मैले पान र सुपारीका बोट हुर्काएँ। साह्रै लक्षणको बाख्रो छ है डिल्लुको। डिल्लु, म त तेरो बाख्रोलाई आमा भन्छु। भीमप्रसादले थुक उछिट्याएर भए पनि बाख्रोलाई धोपी चढाए। सुन्नेहरूले अनौठो मानेन, रमाइलो माने। बरु कुरा सुन्न मानिस थपिएका थिए। अलिअलि गर्दै भिडले घेरा हालेको थियो डिल्लुको बाख्रोलाई। यो जन्मेदेखि नै गाउँमा सह आएको छ। खोरेत भयो यो पाल्न थालेदेखि। योसँगै चर्ने अरू बाख्रा समेत फस्टाएका छन् मजाले। यसका पाठापाठी किन्नलाई 1 वर्ष अघि नै बुक हुन्छ हौ गाँठे। पान्थरे लिम्बुले रातो नाकलाई अझ रातो पार्दै भने। 1 बिटो घाँस थियो अघिल्लोतिर। प्लास्टिकको सानो जगमा पानी ल्याएर उसलाई खुवाइएको थियो। छेउमा पानी नभएको जग लागिरहेको थियो। डिल्लुको बाख्रो बकैनाको मुन्टो टप्प चुडेर खाइरहेको थियो। घरिघरि खुट्टा बजार्दै चबाउन निमग्न थियो। डिल्लुले यसपालि नि जिते प्रथम पुरस्कार। उनले घाम डुब्न लागेको बेला बाख्रो डोर्याउँदै भने, बोल्नेको पिठो बिग्छ, नबोल्नेको पिठो पनि बिग्दैन। छेउको हुलकर। अहिले हामीले प्रस्तुत गर्यौं नेपाल प्लसमा प्रकाशित युवराज नयाँ घरेले लेख्नुभएको डिल्लुको बाख्रो निबन्ध। यतिन्जेलको साथको लागि धेरै धेरै आभारी छौं। धन्यवाद।